अझ मिताईको फोन आएन? छैन बाबु, छैन। अब हजुरले छोरीलाई कतै लगेर भुल्याउनुहोस्, म निस्किन्छु। अनि आमालाई मोबाइल हेर्न नदिनुहोस् है। घुमि नसक्नु छ, जताततै तपाईँको ज्वाइँको कुकर्मको चर्चा छ। साथीहरू, यति बेला भने कान्छी सिरियलमा विध्वंस दाइले गाउँमा गएर ती गुण्डाहरूलाई समातेर चाहिँ अब आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई समात्नको लागि यति बेला पुलिस लिएर घरमा गएका छन्। साथीहरू, विध्वंस दाइले ती गुण्डाहरूलाई समातेकै हुन् त। अब साथीहरू, सागर भने जेलबाट छुट्दैछन्। यति बेला कान्छी सिरियलमा कान्छीलाई भने एकदमै धेरै गाह्रो भइरहेको छ, किनकि सागरलाई भने अदालतमा पेश गर्ने दिन नजिक आइरहेको छ भने यति बेला साथीहरू कान्छीले कसरी प्रमाण खोज्ने होला भनेर एकदमै धेरै चिन्ता गरिरहेको छिन्। यति बेला भने सागरलाई निर्दोष साबित गर्नको लागि कान्छीले एकदमै धेरै प्रयास गरिरहेको छिन्। घरमा छोरी एक्लै भएको कारणले सानो छोरीलाई कान्छीले छोडेर जानु पनि मिल्दैन। यता साथीहरू विध्वंस दाइले चाहिँ आफ्नो सालोलाई र सालोको साथीहरू गुण्डाहरूलाई खोज्नको लागि गाउँ गएको बेलामा चाहिँ विध्वंस दाइ माथि नै उनीहरूले आक्रमण गरेका थिए। तर साथीहरू विध्वंस दाइले भने ती सबै गुण्डाहरूलाई ठिक पारेर पुलिसको जिम्मा लगाइसकेका छन्। ती गुण्डाहरूले भने अर्कै कुरा गरेका छन् भने ती गुण्डाहरूले झुट बोलेको हुनुपर्छ। ती गुण्डाहरू भने विध्वंस दाइको सालोको साथीहरू नै हुनुपर्छ। मलाई भने त्यस्तै लाग्छ। अहिले कान्छीले भने सागरलाई निर्दोष साबित गर्नको लागि त्यो बच्चाको बुवासँग कुरा गर्छिन् भने बच्चाको बुवाले चाहिँ कुनै पनि हालतमा मैले उजुरी फिर्ता लिँदैन भनेर भनेका छन्। साथीहरू, त्यो भनिसकेपछि चाहिँ कान्छी एकदमै धेरै दुखी भएको छिन्। सागरलाई भने अदालतमा पेश गर्ने आजै हो भने अब जसरी पनि कान्छीले प्रमाण खोज्नै पर्छ भनेर लागि परिरहेको छिन्। साथीहरू, अन्तिममा चाहिँ विध्वंस दाइले प्रहरी लिएर आफ्नो घरमा आफ्नो श्रीमती र श्रीमतीको दिदीलाई समात्नको लागि आएका छन्। के विध्वंस दाइले चाहिँ आफ्नो सालोलाई र गुण्डा साथीहरूलाई समातेरै आएको हुन् त? के भएको हुन सक्छ? साथीहरू, अब आगामी भागमा भने सागर छुटेर सागर कान्छीसँगै भएको हेर्न मन छ र कान्छी एकदमै खुसी भएको हेर्न मन छ। कान्छीलाई सधैँ दुःख कष्ट मात्र परिरहेको छ। हस्त साथीहरू, आजको लागि यति नै। हजुरहरूलाई कान्छी सिरियल मन पर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनलाई अलमा गरिदिनु होला।